अति आवश्यक दैनिक उपभोग्य वस्तुमा समेत सरकारले सहुलियत दिन नसक्दा सामान्य आयस्तर भएकाहरूलाई खानको जोहो गर्नै हम्मे हम्मे परेको छ। निम्न आयस्तर भएकाहरूलाई त झन् अब कुन दिन आनन्दले खाना खान पाइएला भन्ने चिन्ता हुने अवस्थाको सृजना भएको छ। सहुलियत त परको कुरा, सरकार उल्टे अति आवश्यक वस्तुमा कर थोपर्दै उपभोक्तालाई फारमा पारिरहेको छ। सरकारले चालु आर्थिक वर्षदेखि कच्चा दाल गेडागुडीमा 10% र धान आयातमा 2.5% अग्रिम आयकर लगाएसँगै व्यापारीहरूले अस्वाभाविक मूल्य वृद्धि गरेका छन्। यसको प्रत्यक्ष मारमा उपभोक्ता परेका छन्। हुन त चाडपर्व नजिकिएसँगै बजार मूल्य भने मनमानी रूपमा बढ्ने गरेको छ। नागरिकको भान्सामा दैनिक प्रयोग हुने एक बोरा चामलमा नै 400 रुपियाँले वृद्धि हुँदा न्यून आमदानी हुने, ज्यालादारी गरेर घर व्यवहार चलाउने र विद्यार्थी बढी मर्कामा छन्। ठूलो समुदाय नै प्रभावित बनेको छ। जनता चर्को मूल्यमा पर्दा पनि सरकार मुख दर्शक बन्दै सत्तामा मात्रै लिप्त भएको आम नागरिकहरूको गुनासो छ, किनकि बजारमा यस्तो कुनै वस्तु छैन जुनमा मूल्य घटाइएको छ। अब खाद्यान्नमा चामल भयो, चामल बोरामै 300-400 रुपियाँ एउटा बोरामै बढाएछ है। त्यस्तै दालमा अब तेलनमा भयो, तेलमा अब तरकारीहरूमा पनि अब कुनै पनि आइटम यस्तो छैन जसमा वृद्धि नभएस्। सबैमा चाहिँ नि आकाशीयकै मूल्य छ। राज्य संयन्त्र परिचालन नहुँदा व्यापारीले मनपरी ढङ्गले मूल्य निर्धारण गरेर बिक्री गर्छन्। सरकारको स्पष्ट आपूर्ति नीति नहुँदा अनुगमन गर्ने संयन्त्रहरूले प्रभावकारी रूपमा काम गरेका छैनन्। उपभोक्ताको अधिकारको विषय सरकारको प्राथमिकतामा नपर्दा व्यापारीले पसलमा मूल्य सूची राख्नुपर्ने भए पनि राख्दैनन्। सरकारले सहज आपूर्ति र प्रतिस्पर्धी बजार बनाउने दावी गरेको भए पनि प्रभावकारी हुन सकेको छैन। नियमनकारी निकायको फितलो बजार अनुगमनले वस्तु तथा सेवामा उपभोक्ता मूल्यमा ठगिएको उपभोक्ता कर्मीहरू बताउँछन्। दुधमा समस्या, पानीमा समस्या, तरकारीमा समस्या, फलफुलमा समस्या, खाद्यान्नमा समस्या, आपूर्ति असहज हुने, बढी मूल्य लिने, उपभोक्ताको अनुहार हेरेर बढी मूल्यहरू असुल्ने काम गर्ने, राजमार्गको होटलका कुरा गर्नु छ भने दसैँ तिहार आउँदैछ, त्यहाँ पनि विभिन्न प्रकारका मिसावट र गुणस्तरीय हुने कुरादेखि लिएर यावत समस्याहरू देखिएको छ। त्यस्तै गरी अब अहिले पछिल्लो चरणमा यो विभिन्न समस्या देखेका समस्या हल गर्नको निमित्त मन्त्रालयको प्राथमिकता विषयमा उपदायित बन्नुपर्छ। यसका लागि विभागीय मन्त्री, विभागीय प्रमुखहरू चुस्त दुरुस्त हुनुपर्छ। वाणिज्य आपूर्ति विभागलाई एकदम अप टु डेट गर्नुको निमित्त र आपूर्ति सहज गर्नुको निमित्त जति पनि हाम्रो ग्रे मार्केट विषय भन्सार छलीबाट, गैर भन्सार बिन्दुबाट आएका विभिन्न प्रकारका खाद्य वस्तुहरू छन्, त्यसले गर्दा के भएको छ, गुणस्तरमा पनि प्रश्न उठेको छ, मूल्यमा पनि प्रश्न उठेको छ। बजार अनुगमन नहुँदा आयातमा प्रतिबन्ध लगाइएका खाद्यान्न वस्तु बजारमा छ्याप छ्याप्ती भेटिन्छन्। राज्यले सुशासनको नारा मात्रै लगाउने र व्यवहारमा लागू नगर्दा बजार अनियन्त्रित बन्दै गएको छ। उपभोक्ता महँगीको मारमा त परेका छन् नै, गुणस्तरहीन वस्तु उपभोग गर्न पनि बाध्य छन्। यसतर्फ सरकार गम्भीर बन्दै प्रभावकारी अनुगमनमा जोड दिन आवश्यक छ। News24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट टेलिसा अरियाल, काठमाडौँ।